विश्वमा अहिले 203 वटा भन्दा बढी देशहरू रहेका छन्। कतिपय देशहरू भौगोलिक रूपमा ठूला छन् त कतिपय देशहरू भौगोलिक रूपमा साना पनि रहेका छन्। कतिपय देशहरूको जनसङ्ख्या धेरै छ भने कतिपय देशहरूको जनसङ्ख्या चाहिँ एकदमै थोरै रहेको छ। हाम्रो देश नेपाल विश्वको 93औं ठूलो देश हो। त्यसैले पुरै संसारमा 107 वटा देशहरू नेपालभन्दा भौगोलिक आधारमा साना रहेका छन्। कतिपय देशहरू त यति साना रहेका छन् कि जसको भूभाग हाम्रो एक जिल्लाको भूभाग भन्दा पनि सानो रहेको छ। आजको भिडियोमा हामी क्षेत्रफलको आधारमा नेपालभन्दा साना 50 देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी जति सक्दो धेरै सेयर गरिदिनु होला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्दछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, भ्याटिकन सिटी। भ्याटिकन सिटी विश्वको सबभन्दा सानो देश हो जसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। भ्याटिकन सिटी युरोप महादेशमा अवस्थित छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा इटाली हो। नम्बर 2, मोनाको। मोनाको विश्वको दोस्रो सानो देश हो जसको क्षेत्रफल 2.1 वर्ग किलोमिटर रहेको छ। यो देश पनि युरोप महादेशमा अवस्थित छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा फ्रान्स रहेको छ। नम्बर 3, नाउरू। नाउरू विश्वको तेस्रो सानो देश हो। यो देशको क्षेत्रफल 21 वर्ग किलोमिटर रहेको छ। यो देश अस्ट्रेलिया महादेशमा अवस्थित छ। नम्बर 4, तुभालु। तुभालु विश्वको चौथो सानो देश हो। यस देशको क्षेत्रफल 26 वर्ग किलोमिटर रहेको छ। यो देश पनि अस्ट्रेलिया महादेशमा नै अवस्थित रहेको छ। नम्बर 5, सान मारिनो। सान मारिनो विश्वको 5औं सानो देश हो जसको क्षेत्रफल 61 वर्ग किलोमिटर रहेको छ। यो देश युरोप महादेशमा अवस्थित छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा इटाली रहेको छ। नम्बर 6, लिचेनस्टाइन। लिचेनस्टाइन विश्वको 6औं सानो देश हो। यस देशको क्षेत्रफल 160 वर्ग किलोमिटर रहेको छ। यो देश युरोप महादेशमा अवस्थित छ। यस देशसँग सिमाना जोडिएका देशहरूमा अस्ट्रिया र स्विजरल्यान्ड रहेका छन्। नम्बर 7, मार्शल द्वीप। मार्शल द्वीप विश्वको 7औं सानो देश हो। यस देशको क्षेत्रफल 181 स्क्वायर किलोमिटर रहेको छ। यो अस्ट्रेलिया महादेशमा अवस्थित छ। नम्बर 8, सेन्ट किट्स एन्ड नेभिस। सेन्ट किट्स एन्ड नेभिस विश्वको 8औं सानो देश हो। यस देशको क्षेत्रफल 269 वर्ग किलोमिटर रहेको छ। यो उत्तर अमेरिका महादेशमा रहेको देश हो। नम्बर 9, मालदिभ्स। मालदिभ्स विश्वको 9औं सानो देश हो। यस देशको क्षेत्रफल 300 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 10, माल्टा। माल्टा विश्वको 10औं सानो देश हो। यस देशको क्षेत्रफल 316 वर्ग किलोमिटर रहेको छ। यो देश युरोप महादेशमा अवस्थित छ। नम्बर 11, ग्रेनाडा। ग्रेनाडा विश्वको 11औं सानो देश हो। यस देशको क्षेत्रफल 344 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 12, सेन्ट भिसेन्ट एन्ड ग्रेनाडिक्स। सेन्ट भिसेन्ट एन्ड ग्रेनाडिक्स विश्वको 12औं सानो देश हो। यस देशको क्षेत्रफल 389 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा रहेको छ। नम्बर 13, बार्बाडोस। बार्बाडोस विश्वको 13औं सानो देश हो। यस देशको क्षेत्रफल 430 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 14, एन्टिगुआ एन्ड बर्मुडा। एन्टिगुआ एन्ड बर्मुडा विश्वको 14औं सानो देश हो। यस देशको क्षेत्रफल 442 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 15, सेचिलिस। सेचिलिस विश्वको 15औं सानो देश हो। यस देशको क्षेत्रफल 455 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा अवस्थित छ। नम्बर 16, पलाउ। पलाउ विश्वको 16औं सानो देश हो। यस देशको क्षेत्रफल 460 वर्ग किलोमिटर रहेको छ। यो देश अस्ट्रेलिया महादेशमा अवस्थित रहेको छ। नम्बर 17, एन्डोरा। एन्डोरा विश्वको 17औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 468 वर्ग किलोमिटर रहेको छ। यो देश युरोप महादेशमा अवस्थित छ। नम्बर 18, सेन्ट लुइसा। सेन्ट लुइसा विश्वको 18औं सानो देश हो। यस देशको क्षेत्रफल 616 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 19, माइक्रोनेसिया।
माइक्रोनेसिया विश्वको 19औं सानो देश हो। यस देशको क्षेत्रफल 702 वर्ग किलोमिटर रहेको छ। यो देश अस्ट्रेलिया महादेशमा अवस्थित छ। नम्बर 20 सिङ्गापुर। सिङ्गापुर विश्वको 20औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 719 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 21 टोगा। टोगा विश्वको 21औं सानो देश हो। यस देशको क्षेत्रफल 747 वर्ग किलोमिटर रहेको छ। यो देश अस्ट्रेलिया महादेशमा अवस्थित छ। नम्बर 22 डोमिनिका। डोमिनिका विश्वको 22औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 751 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 23 बहराइन। बहराइन विश्वको 23औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 780 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 24 किरिबाती। किरिबाती विश्वको 24औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 811 वर्ग किलोमिटर रहेको छ। यो देश अस्ट्रेलिया महादेशमा अवस्थित छ। नम्बर 25 साओ टेमो एन्ड प्रिन्सिपे। साओ टेमो एन्ड प्रिन्सिपे विश्वको 25औं सानो देश हो। यस देशको क्षेत्रफल 1001 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा अवस्थित छ। नम्बर 26 माउरिटियस। माउरिटियस विश्वको 26औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 2040 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा अवस्थित छ। नम्बर 27 कोमोरोसो। कोमोरोसो विश्वको 27औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 2235 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा अवस्थित छ। नम्बर 28 लक्जमबर्ग। लक्जमबर्ग विश्वको 28औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 2586 वर्ग किलोमिटर रहेको छ। यो देश युरोप महादेशमा अवस्थित छ। नम्बर 29 सामोआ। सामोआ विश्वको 29औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 2842 वर्ग किलोमिटर रहेको छ। यो देश अस्ट्रेलिया महादेशमा अवस्थित छ। नम्बर 30 काबो वर्ड। काबो वर्ड विश्वको 30औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 4033 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा अवस्थित छ। नम्बर 31 ट्रिनिडा एन्ड टोबागो। ट्रिनिडा एन्ड टोबागो विश्वको 31औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 5131 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 32 ब्रुनाई। ब्रुनाई विश्वको 32औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 5765 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 33 प्यालेस्टाइन। प्यालेस्टाइन विश्वको 33औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 6220 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 34 साइप्रस। साइप्रस विश्वको 34औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 9250 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 35 लेबनान। लेबनान विश्वको 35औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 10452 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 36 कोसोभो। कोसोभो विश्वको 36औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 10887 वर्ग किलोमिटर रहेको छ। यो देश युरोप महादेशमा अवस्थित छ। नम्बर 37 जमाइका। जमाइका विश्वको 37औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 10951 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 38 गाम्बिया। गाम्बिया विश्वको 38औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 11295 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा अवस्थित छ। नम्बर 39 कतार। कतार विश्वको 39औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 11586 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 40 भानुआटु। भानुआटु विश्वको 40औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 12189 वर्ग किलोमिटर रहेको छ। यो देश अस्ट्रेलिया महादेशमा अवस्थित छ। नम्बर 41 मोन्टेनेग्रे। मोन्टेनेग्रे विश्वको 41औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 13812 वर्ग किलोमिटर रहेको छ। यो देश युरोप महादेशमा अवस्थित छ।
नम्बर 42 बहमास। बहमास विश्वको 42औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 13,878 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 43 टिमोर लिस्ते। टिमोर लिस्ते विश्वको 43औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 14,874 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 44 स्वाजिल्यान्ड। स्वाजिल्यान्ड विश्वको 44औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 17,364 वर्ग किलोमिटर रहेको छ। यो देश अफ्रिका महादेशमा अवस्थित छ। नम्बर 45 कुवेत। कुवेत विश्वको 45औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 17,818 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 46 फिजी। फिजी विश्वको 46औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 18,274 वर्ग किलोमिटर रहेको छ। यो देश अस्ट्रेलिया महादेशमा अवस्थित छ। नम्बर 47 स्लोभेनिया। स्लोभेनिया विश्वको 47औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 20,273 वर्ग किलोमिटर रहेको छ। यो देश युरोप महादेशमा अवस्थित छ। नम्बर 48 इजरायल। इजरायल विश्वको 48औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 20,770 वर्ग किलोमिटर रहेको छ। यो देश एसिया महादेशमा अवस्थित छ। नम्बर 49 एल साल्भाडोर। एल साल्भाडोर विश्वको 49औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 21,041 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। नम्बर 50 बेलिज। बेलिज विश्वको 50औं सानो देश हो। यस देशको कुल क्षेत्रफल 22,966 वर्ग किलोमिटर रहेको छ। यो देश उत्तर अमेरिका महादेशमा अवस्थित छ। साथीहो, यी थिए विश्वका 50 साना देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको अमूल्य विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।